नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी स्थानीय तहको निर्वाचनको विषयमा संवाद गर्ने गर्छौँ, किनभने वैशाख 23 गते देशव्यापी रूपमा एकै चरणमा स्थानीय तहको निर्वाचन हुँदैछ र आफ्नो पक्षमा मत पार्नको लागि, वातावरण अनुकूल पार्नको लागि यति बेला उम्मेदवारहरू जनताको घर दैलोमा गइरहेका छन्, आफूलाई मत मागिरहेका छन्, विभिन्न खालका एजेन्डा लिएर जनतासँग प्रतिबद्धता जनाइरहेका छौँ। आज हामी चर्चा गर्नेछौँ काठमाडौँ महानगरपालिकाको विषयमा। काठमाडौँ नगर महानगरपालिकालाई हेर्ने हो भने यति बेला निकै चर्चा भएको छ। स्वतन्त्र त्यसै गरी विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी खडा गरिसक्नु भएको छ, उम्मेदवार दिइसक्नु भएको छ। हामी त्यहाँको कुरा गर्ने भने काठमाडौँ महानगरपालिकामा अब महानगरपालिकाको चर्चा गर्दै गर्दाखेरि काङ्ग्रेसबाट विशेष गरी गठबन्धनबाट उम्मेदवार बनाएको छ सृजना सिंहलाई, र त्यसै गरी प्रमुख प्रतिपक्षी दलबाट हेर्ने भने केशव स्थापितलाई बनाइएको छ मेयरको, र प्रतिस्पर्धा निकै हुने देखिएको छ। त्यसका लागि हामी हरेक राजनैतिक दलले घर दैलोमा गएर आफ्नो पक्षमा मत पार्नको लागि एकदमै कसरत पनि गरिरहनु भएको छ। चुनावी प्रचार प्रसार निकै नै अगाडि बढेको छ। यो सन्दर्भमा काङ्ग्रेसको नेत्रीले जित्ने आधारहरू किन उहाँलाई छनौट गरियो, सँगसँगै महानगरपालिकामा भएका समस्याहरू र वडा नम्बर 25 आज हामी यो पनि चर्चा गर्नेछौँ। त्यहाँका वडा अध्यक्ष त्यसै गरी नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिकाका उहाँ महानगर सभापति पनि हुनुहुन्छ निलकाजी साकेजीलाई हामीले निम्ताएका छौँ। जनताको सुनौलो अवसर यति बेला आउँदैछ। जनताले आफूले रोजेको खोजेको चाहेको व्यक्तिलाई जिताउने यो अवसर पनि नजिकिँदैछ। यसैको सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब निर्वाचन मुखैमा आइसकेको छ, आज वैशाख 14 गते पनि भइसक्यो, होइन? अब काठमाडौँ महानगरपालिका अत्यन्तै आकर्षक क्षेत्र, मुटु मानिने, तपाईँ त्यहाँको वडा नम्बर 25 वडा अध्यक्ष समेत हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसको काठमाडौँको महानगर सभापति पनि हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले उम्मेदवारी बन्छु म मेयरमा भने पनि आकाङ्क्षा पनि देखाउनु भएको थियो, तर एकाएक सृजना सिंहलाई छनौट पनि गरियो गठबन्धनले, उहाँलाई एउटा उम्मेदवार बनाएको छ, बताइदिनुहोस् न किन? धन्यवाद। यहाँ सर्वप्रथम त तपाईँहरूले मलाई काठमाडौँ महानगर समितिका सभापतिको हैसियतले र 25 वडाको हैसियतले यहाँहरूले मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सिङ्गो नेपाली कङ्ग्रेस महानगर समितिको तर्फबाट, सम्पूर्ण माउन्टेन टेलिभिजनका सम्पूर्ण परिवारप्रति चाहिँ के छ भन्दाखेरि कृतज्ञता म दिन चाहन्छु। र यहाँले उठाउनु भएको के त भन्दाखेरि काठमाडौँ महानगर सभापतिले मेयरको दाबी गरे, मेयरको दाबी गर्दा गर्दै नै के त भन्दाखेरि पार्टी हो, पार्टीको इमान्दार सिपाही भएको नाताले पार्टीले जे जस्तो निर्णय गरिन्छ त्यसलाई स्वीकार गरेर जाने हाम्रो परम्परा छ, नेपाली कङ्ग्रेसको इतिहास पनि त्यही छ। रह्यो त्यहाँनिर के त भन्दाखेरि अब पार्टीले सर्वसम्मतिबाट अब सृजना म त भाउजू भन्छु होइन, तर के त भन्दाखेरि सृजना भाउजूलाई दिनुभयो, त्यसलाई चाहिँ हामीले सहर्ष स्वीकारेर अहिले नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएका सृजना ज्यूलाई सम्पूर्ण नेपाली कङ्ग्रेसका जति पनि अब सङ्घ सङ्गठन छन्, भातृ सङ्गठन छन्, नेभी सङ्घ छन्, महिला सङ्घ छन् आदि इत्यादिले पार्टीले दिएको क्यान्डिडेटलाई जिताउनुको लागि तपाईँको नाम पनि सिफारिस गरिएको थियो होइन? अब त्यो सिफारिस त भएको थियो होइन, सिफारिस भइसकेपछि त्यहाँ बोर्डमा छलफल भयो, बोर्डबाट छलफल भइसकेपछि यो फेरि काठमाडौँ महानगरपालिका भनेको ख्याल गर्ने होइन, नेपालको राजधानी हो, राजधानीको मेयर बन्नुको लागि त सबैको आकाङ्क्षा हुने त स्वाभाविकै हो होइन। अब त्यसमा चाहिँ नि अब हाम्रो नेपाली कङ्ग्रेसको मात्रै छलफल गर्ने हो भने नेपाली कङ्ग्रेसको एउटा चाहिँ नि सेन्ट्रल कमिटीले बोर्ड बनाएर त्यो निर्णय गर्ने हाम्रो परम्परा छ। अब वडाको हैसियतले क्षेत्रीय सभापति र जिल्लाले प्रदेशले छलफल गरेर दिने, र महानगरको सन्दर्भमा चाहिँ नि सेन्ट्रल कमिटीले एउटा बोर्ड बैठक बोलाएर बोर्डमा एउटा कमिटी हुन्छ, त्यो कमिटीभित्रमा
शीर्ष नेताहरू बसेर चाहिँ नि के छ भने निर्णय गर्ने हो भनेपछि पार्टीको निर्णय पार्टीले जे निर्णय गरे त्यो मान्न तपाईहरू तयार हुनुहुन्छ कतै यसरी पार्टीले गरेको निर्णय मान्दाखेरि तपाईहरू माथि अन्याय अत्याचार भएको महसुस गर्नुभएको छ तपाईलाई चित्त बुझेको छ जे निर्णय गर्यो पार्टीले हैन जुन तपाईले भन्नु भएको त्यसरी विश्लेषण गर्न मिल्दैन अब कोही कतै कसैको मन त दुखेको छ नि त अब पाउनेमा नपाएपछि त अलिकति त्यो हुने त स्वाभाविक हो त्यसमा चाहिँ अब त्यसमा धेरै यो विषयमा धेरै चाहिँ चर्चा गरिराख्नु पर्ने आवश्यकता छैन अहिले चाहिँ नि दिएको मैले अघि पनि तपाईले भनिसके के त भन्दाखेरि नेपाली कांग्रेसको चाहिँ के छ भने इमानदार सिपाही भएको नाताले पार्टीको वफादार हैन सिपाही र कमान्डर जुबाट चाहिँ नि जुन निर्देशन दिनु हुन्छ नि त्यो निर्देशन पालन गरेर नै जाने हो अब कसैले अन्याय भयो कसैले के भयो भन्दाखेरि एउटा सिट हो अब त्यसमा चाहिँ नि 5-6 जनाले चाहिँ नि क्लेम गर्यो अब पायो एक जनाले पायो अब सबै मिलेर चाहिँ नि एक जनालाई त्यो पार्टीले दिएको क्यान्डिडेटलाई कसरी जिताउने भन्ने सबै लाग्छ ठीक छ गठबन्धनले सृजना सिंहलाई उम्मेदवार बनाएको समयको छनोट गरेको छ हैन अब जित्ने आधार एजेन्डाहरु चाहिँ के छन् अब साझा हुनु पर्यो वा त गठबन्धनकै एउटा उम्मेदवार हुनुहुन्छ कांग्रेसको मात्र एजेन्डा लिएर पनि भएन साझा नीति कार्यक्रमहरु रणनीतिहरु के छ के बनाएको छ हैन रणनीति भन्दा पनि सबभन्दा पहिले हामीले बुझ्नुपर्ने के त भन्दाखेरि सृजना भौजु चाहिँ प्रकाशमान सिंहको स्वास्नी भएर मात्रै होइन गणेशमान सिंह गणेशमान जीको बुहारी मात्रै भएर होइन कि चाहिँ नि मलाई सम्झना छ 2036 सालको विद्यार्थी आन्दोलनको ताकामा उहाँ पनि शंकरदेवमा थियो म पब्लिक युथ क्याम्पसको थिए अब त्यो पाकिस्तानको फुतुको त्यो एउटा केसमा हामी चाहिँ नि यो चाहिँ नि विरोध पत्र हामी राज दूतावासमा दिन जाँदा पनि उहाँ पनि सँगै हुनुहुन्छ त्यसपछि चाहिँ नि विद्यार्थी आन्दोलन भयो विद्यार्थी आन्दोलनमा पनि के छ भन्दाखेरि अब शंकरदेवको क्याम्पसको सोभियोको अब त्यो टाइम भएको हुनाले हामी सबै एक ठाउँमा छ तर अब सृजना त्यो बेलासम्म चाहिँ नि के छ भने विद्यार्थी राजनीति हो त्यसमा चर्चा परिचर्चा आएको छैन अब त्यसमा त धेरै चाहिँ नि नेभी संघका पदाधिकारीहरू हुन्छ धेरै क्याम्पसका पदाधिकारी हुन्छ त्यसकारण चाहिँ नि के छ भने त्यति चाहिँ नि के छ चर्चा परिचर्चा हुँदैन तर भन्न चाहिँ प्रश्न के उठेको छ भने यतिका महिलाहरू थिए हैन एकदमै सफल सक्षम नेतृत्व गर्न सक्ने महिलाहरू थिए तर यति हुँदा हुँदै पनि सृजना सिंहलाई नि किन मेयर बनाइयो किन उहाँको आवश्यकता भयो भन्ने प्रश्न पनि गर्छन् के होइन प्रश्नमाथि त प्रश्न त जे पनि हुन सक्छ तर एउटा सबभन्दा ठुलो कुरा के त भन्दाखेरि उहाँले पनि चाहिँ नि के छ भन्दाखेरि त्यसै पार्टीले त्यसै टिपेर दिएको त होइन र उहाँको राजनीतिको पृष्ठभूमि होइन 2000 अब विद्यार्थी आन्दोलनदेखि आएको होइन गोर्खामा त्यत्रो चाहिँ नि विद्यार्थी ऊ स्कुल पढ्दाखेरिदेखि नै चाहिँ नि नेभी सङ्घमा ल्याएर गएको हो उहाँको राजनीतिमा चाहिँ नि के छ भन्दाखेरि निरन्तरता छ इभेन चाहिँ नि दुई अब प्रकाशमानजीसँगको बिहा भइसकेपछि पनि होला चाहिँ नि सिनमा आएन होला त्यो एक ठाउँमा छ तर भित्रमा बसेर पनि घरलाई चाहिँ नि व्यवस्थित गर्ने अब जस्तै गणेशमानजीको घर भन्नै बित्तिकैमा त सबै राजनीति गर्ने अब त्यहाँ गणेशमानजी होइन अब गणेशमानजी भन्नुहोस् अब मङ्गला बोजू भन्नुहोस् चाहे त्यो बेलामा पेललाई पनि त्यही घरमा बस्नुहुन्छ पेललाई भनौँ प्रकाशजी भनौँ अब सबैले चाहिँ नि राजनीति गर्ने अनि चाहिँ नि सृजना मात्रै एकजना घरको सबै हेर्ने त्यो पनि एउटा चाहिँ नि के छ भन्दाखेरि ठुलो हो नि जुन कोही कोही चाहिँ नि राजनीतिमा सडकमा गएर राजनीति गर्छ कोही कोही घरैमा बसेर पनि चाहिँ नि के गर्न सकिन्छ भन्दाखेरि जुन चाहिँ नि राजनीतिमा ल्याएकाहरूलाई सहयोग गर्ने जुन एउटा चाहिँ नि के छ नि ठुलो त्यो पनि सृजना सिंह मेयरको लागि उपयुक्त पात्र हो होइन त्यसमा निसन्देह हो त्यो अब यसमा विवाद गरिराख्नुपर्ने आवश्यकै छैन ठिक छ उहाँले जित्नुहुन्छ होइन पक्का जित्नुहुन्छ कारण जित्नुको आधार मैले भनिहालेँ उहाँको जीवनमा चाहिँ नि के छ भन्दाखेरि यो शंकरदेव क्याम्पस होइन होइन यहाँ भन्ने त जे पनि भन्छ एउटा कुरा तपाईँहरूलाई म के भन्छु भन्दाखेरि अब कम्युनिस्ट पार्टीहरूमा लोग्ने उठ्छ स्वास्नी उठ्छ होइन त्यो हल्ला हुँदैन होइन तर मलाई अचम्म के लाग्छ भन्दाखेरि क्षेत्रपातिले अब परिवारलाई एउटा उठायो भने यो धेरै हल्ला हुन्छ वा
म त अचम्म लाग्छु के अब किनभने त्याग तपस्या नगरेको भए त त्यो बेग्लै कुरा हो होइन अब त्यत्रो त्याग तपस्या गरेको छ अरू कम्युनिस्ट पार्टीमा चाहिँ नि छोरी उठाएछ बुहारी उठाएछ दाई उठेछ भाइ उठेछ आदि इत्यादि छ नि त्यसमा कहिले पनि चाहिँ नि चर्चामा आउँदैन बस हुँदैन है तर कता कता हो चाहिँ नि क्षेत्रपातिले अब तपाईँलाई 2048 सालको पनि म एउटा सानो उदाहरण दिन्छु अब मङ्गला बोजू जसकै जसले कि नेपाली महिलाको लागि चाहिँ नि के छ भन्दाखेरि त्यत्रो आन्दोलन गरेको राणा शासनमा आन्दोलन गरेको चाहिँ नि के महिला मुक्तिको लागि गरेको त्यस्तो व्यक्तिलाई पनि चाहिँ नि के छ भन्दाखेरि आमा छोरा प्रकाशजी चाहिँ नि नेभी सङ्घबाट जिल्ला सभापतिसम्म भएर आएको राजनीतिबाट पुक्त भएर आएका व्यक्ति दुवैजनाको अधिकार छ नि परिवारले राजनीतिमा होमिएको परिवार हो राजनीति होइन उहाँहरू होइन मैले भन्नु खोजेको के त भन्दाखेरि उहाँहरूले त्यो अधिकार छ नि अधिकार भएको ठाउँमा पनि हामी किन प्रजातन्त्रवादी अधिकार भइसकेपछि लड्न त पाउँछ नि पाइसकेपछि काम गरेर उसले अधिकार पाएको हो पाएको उसलाई अवसर आशीर्वाद दिएको अब यही कुरालाई चाहिँ नि के छ भन्दाखेरि होइन कसरी चाहिँ नि यो चाहिँ नि प्रोपगन्डा गराउँछ भन्दाखेरि नि अब मङ्गला बहादुर जस्तो व्यक्तिलाई हराइदियो होइन प्रकाशमान सिंह जस्तोलाई हराइदियो भन्दाखेरि क्षेत्रवादीले के गर्नु नहुने अरूले जे पनि गर्नुहुने कि त्याग त पैसा नगरेको हो सृजनाज्यूले अब त्यत्रो ट्याग अब अहिले आएर चाहिँ नि गणेशमानजीको बुहारी मङ्गलाको बुहारी मङ्गला बोजूको बुहारी प्रकाशमानको अब श्रीमती भनेर चाहिँ जुन किसिमले चर्चा प्रचर्चा भइरहेको त्यसलाई इस्यु बनाउनु हुने व्यक्ति के हो सृजनाले चाहिँ नि के छ भन्दाखेरि उसको जीवनकालमा उसले के गर्यो कसो गर्यो राष्ट्रको लागि के गर्यो अब ठिक छ त नेपाली काङ्ग्रेसले उहाँलाई उठायो गठबन्धनले पनि उहाँलाई एउटा उम्मेदवार बनाएको छ तर काङ्ग्रेसभित्रै चर्को असन्तुष्टि छ कि यो गठबन्धन किन चाहियो किन चाहिँदै चाहिँदैन भनेर अब यो कुरा चाहिँ नि हेर्नु तपाईँले कुरा उठाउनु भयो नेपाली काङ्ग्रेस जहिले पनि यो देशको अवस्था नाजुक अवस्था जब जब सृजना हुन्छ तब तब नेपाली काङ्ग्रेस चाहिँ नि अति आवश्यक हुन्छ चाहे 2004 सालको चाहिँ क्रान्ति बनोस् 2000 तपाईँको 17 सालपछि निरन्तर सङ्घर्ष गरेर 2036 सालको विद्यार्थी आन्दोलनदेखि लिएर 2042 सालको सत्याग्रहदेखि लिएर 2000 तपाईँको अब यो चाहिने अब 46 सालको जनआन्दोलन त्यहाँपछि तपाईँको 62-63 आन्दोलन त्यहाँपछि माओवादीलाई शान्तिपूर्ण तौर तरिकाबाट अब यो ल्याउनुको लागि अब यी सबै कुरा अब जस्तै तपाईँको दुई तिहाई बहुमत पाएको चाहिँ नि संविधान सभामा पनि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नि के छ भन्दाखेरि संविधान दिन नसकेको अवस्थामा पनि नेपाली कङ्ग्रेसले नि संविधान दियो यी सबै कुरा तपाईँको चाहे 47 सालको संविधान भनौँ चाहे 72 सालको संविधान भनौँ या देशमा जे जस्तो अवस्था आयो त्यो बेलामा चाहिँ नि सही चाहिँ नि मार्गमा लैजाने सक्ने पार्टी को भन्दाखेरि नेपाली कङ्ग्रेस अहिले चाहिँ नि गठबन्धनको तपाईँले कुरा उठाउनु भयो गठबन्धन अहिले किन आवश्यकता पर्यो भन्ने कुरा तपाईँले उठाउनु भयो त्यो होइन पार्टीभित्रमा पनि होइन होइन सबैले भन्छ नि अब मैले भने तपाईँले मात्रै मैले भन्नु खोजेको होइन अहिले पब्लिकमा पनि धेरै कुराहरू आयो होइन होइन प्रश्न उठाउने स्वाभाविक हो डेमोक्रेट पार्टीमा त्यो उठाउने स्वाभाविक हो तर एउटा कुरा के त भन्दाखेरि दुई तिहाई नजिकको बहुमत पाएको सरकारले तपाईँले के गर्नुभयो सदनमा के सदनको मर्यादा राख्नुभयो जनताबाट चुनेर गएका प्रतिनिधिहरूको त्यहाँ केही ख्याल गर्नुभयो त्यहाँ केही पनि ख्याल गर्नुभयो भने खालि चाहिँ अहमता देखाउनु भयो कि म भन्दा अरू कोही छैन सदन पनि मेरो लागि केही पनि होइन भने जुन किसिमको अहमतावादले जुन चाहिँ जनताबाट अनुमोदित भएको चाहिँ 2072 सालको संविधानलाई छिया छिया पार्ने जुन कोसिस गर्नुभएको बाट चाहिँ के छ भन्दाखेरि त्यो बेलाको कम्युनिस्ट पार्टीहरूले सहयोग गरेको जुन चाहिँ केपी ओली एमालेलाई सहयोग गरेको पार्टीबाट नै चाहिँ के छ भन्दाखेरि यो अति नै भयो 2072 सालबाट प्राप्त भएको जुन
संविधान हो त्यो संविधान छ्याछ्या पार्न लायो होइ भनेर हामी त नेपाली कङ्ग्रेस त प्रतिपक्षमा बसेको हो नि किन भन्दाखेरि हामी त संयम हो नि हामीले कहिले पनि प्रतिपक्षमा बसेर सडकको चाहिँ नि बार भाँचेको छैन अशब्द प्रयोग गरेको छैन त्यो चाहिँ गरेको छैन हामी त संयम तरिकाबाट मौन व्रत जस्तो काही खबरदारी नगर्ने नबोल्ने भूमिका त छैन होइन भूमिका तपाईँले याद गर्नुभएको छ कि छैन अहिले हामीले जति भूमिका बानेको थियो पहिला पनि सदनमा हामीले जे जस्तो गर्नुपर्ने त भूमिका खेलेको नि के सडकमा आएर चाहिँ तारै बाल्नुपर्ने सडकको चाहिँ बारै भाँच्नुपर्ने अब आम नेपाली जनतालाई बार अर्चना नै गराउनु पर्ने हो भने त्यो भेट्ने कुरा उश्रृङ्खल गतिविधि चाहिँ काङ्ग्रेसले गर्दैन सभ्य तरिकाले उसले आफ्नो कुराहरू सडक सदन जहाँ पनि प्रस्तुत गर्छ अब सदनमा राखियो होइन सदनमा राखेपछि सबै भाषा पनि बोल्छ होइन अहिले राजनीतिक हेर्ने भने पार्टीहरूको नेताहरूको शीर्ष नेताहरूको बोलीचाली गाली गलौज सुनि साध्यै छैन लाज मात्र छ के शब्द चयन हेर्नुहोस् त नेपाली काङ्ग्रेस त्यसरी हुलैयामा छैन किन भन्दाखेरि अघि मैले भने नेपाली कङ्ग्रेस सत्यको पक्षमा लडेको हुनाले सत्यको पक्ष लड्नेहरूले कहिले पनि त्यो उच्चिङ्किलिता चाहिँ जान्दैन अब जस्तै हामीले के भन्छौँ भन्दाखेरि नि अब जस्तो नागरिक जस्तै 75, 80, 90 वर्ष भएकाले चाहिँ शुद्ध भाषा बोल्दैनन् किन भन्दाखेरि त्यसलाई त हामीले आदरणीय गरेर राख्नुपर्ने होइन त्यो एउटा हामीसँग परिपक्वता छ नेपाली कङ्ग्रेस भनेको सत्यतामा लडेर आएको यो चाहिँ कङ्ग्रेस भएको हुनाले नेपाली काङ्ग्रेस एउटा परिपक्व ठुलो पार्टी हो देशको पार्टी हो देशलाई कुनै सङ्कट आइपर्छ भने नेपाली काङ्ग्रेसले सम्हाल्छ ह्यान्डल गर्छ उसले समस्यालाई समाधान गर्छ तपाईँले भनिरहँदाखेरि चुनावमा किन एक्लै नलडेको चुनावमा अब स्पष्ट थाहा हुन्थ्यो तपाईँहरूको अस्तित्व अवस्था कहाँ थियो भनेको हरेक पार्टीको यही विषयमा म आउँदै थिएँ के त भन्दाखेरि समीकरणको सन्दर्भमा अब चाहिँ 2072 सालको संविधान त बचाउनु पर्यो त्यो बचाउनुको सन्दर्भमा हायर कमान्डरहरूको चाहिँ सम्झौता के भयो भन्दाखेरि अब चाहिँ अब अहिले त हामी मिले अब यो चुनावको ताकामा पनि हामी चाहिँ सडकमा जाने बेलामा पनि दलहरू मिलेर जानुपर्छ है त्यसले दिने चाहिने सन्देश त्यसले गर्ने निर्णय चाहिँ भोलिको यो 2072 सालको संविधानलाई अझ मजबुत बनाउँछ है भन्ने किसिमको अन्डरस्ट्यान्डिङबाट यो भएको हो अब सरकार चाहिँ के छ भन्दाखेरि समीकरणबाट बन्यो समीकरणबाट बनिसकेपछि चुनाव लगत्तै चुनाव आयो चुनाव आइसकेपछि के छ भन्दाखेरि त्यसमा शीर्ष नेताहरूले के भन्नुभयो भन्दाखेरि यसमा चाहिँ नि अब हामी तल्लोसम्म पनि समीकरण गरेर जानुपर्छ भन्ने किसिमको पनि कुरा भयो त्यसमा धेरै वाद विवाद भयो सेन्ट्रल कमिटीमा धेरै चाहिँ विवादहरू भएको कुरा त आम पब्लिकमा पनि आएको हो अब सेन्ट्रल कमिटीमा पनि स्थान स्तरमा मत हाल्छन् कि हाल्दैनन् एउटा रुखमा हाल्ने मान्छेले भैँसी अथडामा हाल्छ कि हाल्दैन कलममा हाल्छ कि हाल्दैन अब हुन्छ होइन यो पक्का हो यो जनताले यो भनिराखेको छ के छ भन्दाखेरि नेपाली कङ्ग्रेस त्यत्रो स्ट्रङ पार्टी त्यत्रो इतिहास बोकेको पार्टी यसले चाहिँ के छ भन्दाखेरि यसले चाहिँ अरू पार्टीसँग लड्नुपर्ने आवश्यकै छैन वैशाख भएर लड्नुपर्ने आवश्यकै छैन मानु कि एउटा पानीमा चिनी नुन हैन बेसार सबै कुरा हाल्यो भने त्यसको कलर कस्तो हुन्छ होइन अब यो चाहिँ के छ भन्दाखेरि तपाईँको अब यो समीकरणको सन्दर्भमा अब आइसकेपछि समीकरणको अब जस्तै नि अब काठमाडौँको सन्दर्भमा कुरा गर्ने हो भने अब काठमाडौँमा चाहिँ हामीले चाहिँ म त नगर सभापतिको पनि हैसियतले 32 वडाका इकाइ सभापतिहरूलाई पनि मिटिङ राखेर के गर्ने समीकरणमा जाने कि नजाने भनेर पनि हामीले चाहिँ छलफल गरे विराट छलफल गरे महानगर समितिका सम्पूर्ण अब सदस्यज्यूहरूलाई पनि हामी छलफल विराट छलफल गरेर चाहिँ हामीले के निर्णय गरे भन्दाखेरि काठमाडौँको हकमा स्थानीय निर्वाचनको हकमा अब माथिले जे जस्तो भयो तर चाहिँ स्थानीयमा हामी चाहिँ अब समीकरण गरेर नजाने भनेर म भन्दा त माथि त जिल्ला हो जिल्लालाई हामीले जानकारी दिएँ यसरी जान्दाखेरि चाहिँ के छ भन्दाखेरि अब स्थानीय सरकारमा चाहिँ कङ्ग्रेसकोलाई लस पनि हुनसक्छ त्यस कारण त्यसरी नजाउँ हामी बरु सिङ्गल सिङ्गलै लडौँ भनेर हामीले त्यो सुझाव पनि दिएँ तर चाहिँ त्यो सुझाव अलमोस्ट चाहिँ कार्यान्वयन भयो तर काठमाडौँको महानगरपालिकाको भित्रको मात्रै मैले कुरा गरेको है यो चाहिँ देशभरिको कुरा गर्न मैले खोजेको होइन अब देशभरिको कुरामा चाहिँ त्यहाँका स्थानीय अब पार्टीका सङ्गठनहरूले के निर्णय गरेको हुन्छ त्यो निर्णयको आधारमा नेताजीहरूले के निर्देशन दिएको त्यो आधारमा जाने हो तर काठमाडौँको हकमा अहिले चाहिँ जुन किसिमले
अब नोमिनेसन फाइल भइसकेको छ हैन अब जुन तपाईले भन्नुभयो के त भन्दाखेरि अब धेरै आकांक्षाहरू हुने स्वाभाविक हो डेमोक्रेट पार्टीमा र चाहिँ अहिले मैले भनिहाले नि यो राजधानी हो राजधानीमा यो मेयर देखि लिएर एउटा वडा अध्यक्ष हुनु एउटा सदस्य हुनुको लागि पनि ठूलो चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धा भइराखेको जस्तो कि अहिले झन् नयाँ अनुहार हैन विभिन्न विधामा लागेका व्यक्तिहरू आउनु भएको छ अझबडी रोचक देखिएको छ महानगरपालिकाको लागि हैन मानो एमालेबाट भनु केशव स्थापित बालिन सा स्वतन्त्रबाट आउनु भएको छ हैन समीक्षा वस्तुला पनि आउनु भएको छ अब भन्नु न उहाँ चाहिँ साझा विविक्ष साझाबाट लगायतका थुप्रै प्रतिस्पर्धी हुनुहुन्छ अब कसरी जित्ने कडा टक्कर पनि देखिन्छ नि त चुनावी मैदानमा निकै रोचक छ यो तपाईले जति पनि यो मेयरको लागि चाहिँ नि नाउ लिनु भएको छ नि मैले घमण्डका मैले तपाईले चाहिँ नि यो अरे युवा आउस अलिकति फरक स्वतन्त्रबाट आउस अथवा केबाट आउस भन्ने त्यो चाहनाहरू पनि हामीले देखिरहेका छौं चाहना राख्ने चाहना गर्ने आउने त स्वाभाविक हो तर पार्टी प्रति वितृष्णा के यो राजनीति पार्टीका उम्मेदवारलाई हामीले पटक पटक जितायौं तर के गरे भन्ने प्रश्न गरेर एकचोटी अवसर अर्कोलाई दिनु तपाईले भन्नु यदि पार्टी प्रति वितृष्णा आइराखेको यो दुर्व शक्ति हो त्यसमा चाहिँ मैले पार्टीको वफादार सिपाही भएको नाताले पनि मैले भन्नु पर्छ पार्टीले चाहिँ नि पब्लिकलाई जुन किसिमले डेलिभरी दिनुपर्ने हो त्यो दिइराख दिन सकिराखेको पनि छैन तर त्यसको अर्थ यो होइन कि पार्टी नै काम लाग्दैन भन्ने अर्थ त होइन अहिले जति होइन होइन अहिले जति पनि चाहिँ नि चुनावको ताकामा जति जतिजनाले चाहिँ नि नोमिनेसन फाइल गर्ने एउटा माहौल तयार भएछ नि अब त्यसलाई के भन्ने पार्टी सिस्टम हो यदि पार्टी सिस्टमले नगरेको भए यो माहौल बन्छ बन्दैन होइन त्यसकारण हो म मान्छु पार्टीको क्रियाकलापबाट आम नेपाली जनताहरू असन्तोष भइराखेको छ असन्तोष भइराखेको कारण के त भन्दाखेरि हामीले पब्लिकलाई राम्रोसँग डेलिभरी दिन सकेको छैन अब कारण के त भन्दाखेरि पब्लिकको आकांक्षा हाई छ होइन अब जुन पहिलाको चाहिँ नि 1919 को ताकाको चाहिँ नि पब्लिक त होइन अहिले 21औँ शताब्दीको अहिले त सबैजना 21औँ शताब्दीको चाहिँ नि पब्लिक हो एउटा तपाईँले मोबाइल त तपाईँसँग हुन्छ मोबाइलभित्र त संसार छ संसार कहाँमा त काम पुगिसक्यो अनि त्यो आकांक्षा त छ नि पब्लिकलाई अनि त्यो आकांक्षा नेपालमा चाहिँ नि भएन भनेर चाहिँ नि नेताजीहरूलाई पनि गाली गर्छ तर हाम्रो सामर्थ्य के हो हाम्रो भौगोलिक अवस्था के हो हाम्रो इतिहास के हो त्यसलाई सबैले सोधेर चाहिँ नि जानु पर्यो नि अब जस्तै तपाईँको बौद्धल आइसकेपछि सङ्घीय गणतन्त्र आइसकेपछि तपाईँकै लोकप्रिय च्यानलबाट म के भन्छु भने अहिले कति च्यानलहरू छन् नेपालमा अहिले कति पत्र पत्रिकाहरू छन् शिक्षा क्षेत्रमा हेऱ्यो भने कति शिक्षा तपाईँको उन्नति भएको छ हस्पिटलको कुरा गर्ने हो भने पहिला होइन होइन एउटा म भन्छु तपाईँको हस्पिटलको स्वास्थ्यको कुरा गर्ने हो भने यहाँभन्दा पहिला तपाईँको 30 वर्ष अगाडि तपाईँको एउटा सिटी स्क्यान गर्नुको जानु पर्यो भने दिल्ली जानुपर्छ तर अहिले तपाईँको विश्वमा राम्रा राम्रा प्रविधि होइन स्वास्थ्यमा आइराखेको छ शिक्षामा तपाईँ हेर्नुहोस् तपाईँको विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान भएर चाहिँ नि आइराखेको छ होला त्यसमा महँगो भयो होला सस्तो भयो होला त्यो एक ठाउँमा छ जब तपाईँ सुविधा लिनुहुन्छ त्यसमा तपाईँले एक्स्ट्रा पे त गर्नुहुन्छ नि होइन अब जस्तै तपाईँको अब प्लेनमा चढ्नुहुन्छ भिआइपी कक्षाको तपाईँको सिट लिनुभयो भने त अलिक महँगो हुन्छ नि त्यस कारण यी सबै कुरा कहाँबाट आएको छ भन्दाखेरि नि सबै यो बौद्धले व्यवस्थाबाट यो चाहिँ सङ्घीयताबाट आएको यो लोकतन्त्रबाट आएको अब त्यसलाई ठिक तौर तरिकाबाट के पार्टीले चाहिँ ह्यान्डल गर्नु नसक्नु हो त्यसमा व्यवहारै छैन होइन होइन काङ्ग्रेस अब भन्नुहोस् न तपाईँलाई एउटा होइन होइन काङ्ग्रेसलाई अहिलेसम्म तपाईँको 5 वर्ष सरकारको चलाउनु दिएको छ तपाईँको त्यो 2000 तपाईँको अब पहिलो चुनावदेखि लिएर अहिलेसम्म आउँदाखेरि अस्तिको चुनावमा त झन्डै झन्डै तपाईँको काङ्ग्रेसलाई त फितामा पुर्याउनु ल्याएको थियो नि होइन सबै कम्युनिस्टहरू एक ठिक्का भएर अब त्यो पब्लिकले त बुझिसक्यो नि के हामीले चाहिँ कम्युनिस्टले कम्युनिस्टलाई हामीले भोट दिएको महाभूल भयो है भनेर भनिराखेको तपाईँहरूले पनि यो गठबन्धन के को लागि गर्दै हुनुहुन्छ भने फेरि त्यो कम्युनिस्ट अर्को कम्युनिस्टसँग मिल्छ कि भने त्यसरी होइन कि अब त्यो तपाईँको विश्लेषण हो मेरो विश्लेषण के त भन्दाखेरि अब कम्युनिस्टहरू पनि बिस्तारै बिस्तारै प्रजातन्त्रमा परिवर्तन हुनुको लागि यो समीकरण आएको
त्यो तपाईले जुन तरिकाबाट त्यो तरिकाबाट अब यहाँ डेमोक्रेट बिना त चाहिँ के छ भन्दाखेरि कोही पनि बाँच्नु छैन ल तपाई तपाई भन्नुस् ल विप्लवीकै कुरा गर्नु ल तपाईको प्रचण्ड जीकै कुरा गर्नु प्रचण्ड जीले त 17,000 मान्छे जो जंगलमा चाहिँ युद्ध गरेर आएको हो आखिर आउनु पर्यो त्यही संहितामा नै आउनु पर्यो त्यही चाहिँ जनताको बीचमा नै जनताको बीचमा नै गएर चुनावबाट नै आउनु पर्यो नि त्यो सबै के त भन्दाखेरि यो सबै कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि प्रजातन्त्रमा मात्रै उपलब्ध हुन्छ प्रजातन्त्रमा भनेको यो काशी जगन्नाथको जल छर्किने जस्तै तर यसको भन्नु न तपाईले प्रजातन्त्रको ओकालत गरिरहँदाखेरि विशेष गरी नेपाली कांग्रेसले ओकालत गर्छ के यसको अस्तित्व खोइ जो गर्न सकेको त्यो टेकेर हिँड्न सकेको छ आदर्शको कुरा गर्ने अहिले तपाई कुरा गर्ने विचारको कुरा गर्ने लोकतन्त्र राष्ट्र राष्ट्रियता कुरा गर्छ नेपाली कांग्रेसले बीपीको कुरा गर्छ तर खोइ त नेपाली कांग्रेसले अब यही कुरालाई म के भन्छु भन्दाखेरि तपाईँको लोकप्रिय माध्यमबाट नेपाली कङ्ग्रेस सत्यमा लड्ने पार्टी भएको हुनाले एकचोटि चाहिँ के छ भन्दाखेरि तपाईँहरूले कम्युनिस्टलाई जति चाहिँ भोट दिनुभएको छ नि ल एकचोटि कङ्ग्रेसलाई 5 वर्ष चलाउनु दिनुहोस् त जिम्मेवारी दिनुहोस् त गरेर देखाउन सक्छ देखाउनु मात्रै होइन तपाईँको कार्यपालन गर्न सक्ने क्षमता छ नेपाली कङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ के गर्नु भयो ल वडा अध्यक्षको हैसियतले मैले भन्ने होइन मैले भन्ने होइन किन भन्दाखेरि म त होइन होइन म त चाहिँ के छ भन्दाखेरि होइन होइन एउटा मेरो आफ्नो आफ्नो क्यारेक्टर हुन्छ अब म त एउटा धार्मिक क्षेत्रमा लागेको सेतु मसुनाथको हो पुजारी हो कलाकार हो आदि इन्टरनेसनल फुटबल प्लेयर हो सारा छन् होइन तर चाहिँ के तर के त भन्दाखेरि मेरो स्वभावबाट के त भन्दाखेरि यो जुन 25 वटामा मैले के गरेँ र के गरेन भनेर मलाई सोध्ने भन्दा पनि त्यहाँको 25 वटा अब तपाईँले भन्नु यो 25 वटा बन्नुको लागि पहिला 27 र 28 मर्च भएर 25 वटा भएको अब त्यो 2 वटा कहिले पनि 2016 सालबाट जब नेपालमा चुनाव हो त्यो बेलादेखि म चुनावमा नउठेसम्म कङ्ग्रेसको झन्डा गाड्न नसकेको जहिले पनि कङ्ग्रेस पराजित हुने ठाउँ त्यो 2 वटामा त्यो किल्ला तपाईँले तोड्नु भयो त्यो किल्लालाई चाहिँ के छ भने तोडेको कारण के छ भन्दाखेरि मेरो स्वभाव मेरो व्यक्तित्व त्यसमध्येमा पनि कङ्ग्रेसले मलाई चाहिँ ल तपाईँ गएर मलाई भने छैन पार्टीले तिमी लड भनेर म आफै चाहिँ के छ भन्दाखेरि मेरो जीवनको अनि 40औं वर्षको चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसमा मैले लगाएको जुन मेरो ड्युटी छ त्यो म सिद्ध गरेर देखाउँछु म को हो भनेर त्यहाँपछि मैले चाहिँ नि त्यो वडामा उठेँ वडामा कोही नेताहरू नेताजीहरूले विश्वास गर्नुभएको छैन सबैले चिन्तित थियो कि यो एकजना डाइनामिक कार्यकर्ता यो भोलि हार्यो भने त खतम हुन्छ भनेर मैले के भने म हारे जित्ने हेर्नु तपाईँहरूले हेर्दै जानुहोस् म जितेर मात्रै तपाईँको घरमा आउँछु नभए म आउँदैन भनेर त्यति प्रतिबद्धताका साथ मैले चाहिँ बाचा गरेर म चुनावमा होमिएर निस्केको परिणाम चाहिँ स्वीकारेर चाहिँ के छ भन्दाखेरि त्यो गरेको हो त्यसकारण मेरो स्वभाव के त भन्दाखेरि म उग्र पनि होइन त्यो उग्रै नै हुनु पर्यो भने धेरै नै पनि उग्र बन्न सक्छ उग्र के को लागि भन्ने कुरा हुन्छ उग्रबाट के पाउँछ के पनि गर्छ हानि गर्छ हैन उग्र पनि हुने जब शालीन हुन्छ शान्त हुन्छ मान्छे भने उसले धेरै कुराहरु पाउन सक्छ दिन पनि सक्छ त्यही त भन्ने नि तपाईको बुद्ध हो सबैभन्दा ठुलो अब म त चाहिँ अब धार्मिक क्षेत्रमा लागेको हुनाले बुद्ध भगवानले भन्नुहुन्छ क्रोधलाई जब क्रोधलाई तपाईले नियन्त्रणमा लिनुहुन्छ अनि तपाईको जीवन सफल हुन्छ नि जित हुन्छ सफल पनि हुन्छ त्यसकारण चाहिँ नि क्रोधबाट नै मान्छेको चाहिँ विनाश हुन्छ हैन क्रोध आउँछ मान्छेको स्वभाव हो तर त्यो क्रोधलाई चाहिँ नि यो नियन्त्रण गर्ने कसले अरू बाहिरको मान्छेले त नियन्त्रण गर्ने होइन होइन भगवान् त हामी हो नि हाम्रो अन्तरात्मा भगवान् छ नि त्यसलाई हामीले चाहिँ मान्छे भगवान् हो सकारात्मक सोच सोच्यो भने त राम्रो सोच राम्रो काम गर्न सक्छ भगवान्ले दिने आशीर्वाद त्यही हो नि त्यसकारण म के भन्छु भन्दाखेरि 25 वटाको हकमा तपाईँले भन्नुभयो अहिले अघि पनि तपाईँले कुरा उठाउनु मेयरको म दाबीदार हो मैले मेयरको चाहिँ म ब्याक भएँ होइन अब पार्टीको निर्णयलाई स्वीकारेर गरेँ मैले सबै साथीहरूले पनि भनेको थियो फेरि पनि तपाईँले 25 वटाको वडा अध्यक्ष बस्नु बनिदिनु पर्यो कारण किन भन्दाखेरि यो किल्ला अरूले तोड्नु सक्दैन तपाईँ बाहेक अरूले तोड्नु सक्दैन प्लिज तपाईँले भन्नु मैले के भन्दाखेरि म जहाँ जान्छु एकपल्टको लागि जान्छु त्यहाँ त्यो वडा अध्यक्ष मैले एकपल्ट भने होइन अब चाहिँ नि के छ भन्दाखेरि अब म त्योभन्दा म माथि जानेछु
अब त्यो भन्दा पनि अब त्यही चीजमा मैले बसिराख्ने भनेको हुँदैन तर मेरो स्वभाव के त भन्दाखेरि आउने नयाँ जेनेरेसनलाई पनि बिस्तारै बिस्तारै अपडेट गर्दै जानुपर्छ उत्पादन गर्दै जानुपर्छ अवसर पनि अरूलाई दिनुपर्छ आफै पाइरहने होइन अब त्यसमध्येमा पनि चाहिँ मेरै चाहिँ त्यो बेलामा चुनावमा लडेका होइन एकदमै जेन्टल पर्सन चाहिँ राजेश दङ्गोललाई मैले 25 वटाको वडा अध्यक्षमा मैले चाहिँ दिएछु होइन त्यो भनेको मतलब त चाहिँ के छ भन्दाखेरि अब त्यहाँको लोकप्रिय पनि हो एकदम इमान्दारी हो त्यसलाई चाहिँ त्यसको टिमलाई मैले चाहिँ त्यो नेपाली जनताको सेवा पनि उहाँले गरे किन भन्दाखेरि उहाँ त चाहिँ 5 वर्ष नै मसँग काम गरेको थियो नि मसँगै अब त्यो 5 वर्षभित्रमा उहाँले धेरै मबाट चाहिँ धेरै काम पनि सिकेको हुन्छ होइन त्यो ट्याकल गर्ने 5 वर्षमा वडावासीले के पाए त होइन वडावासीलाई भन्दाखेरि मेरो तपाईँले के दिनुभयो तपाईँ सफल वडा अध्यक्ष हो कि होइन तपाईँले पनि आफूलाई मूल्याङ्कन समीक्षा गर्न सक्नुहुन्छ होइन म त चाहिँ के छ भन्दाखेरि हेर्नु अब सन्तोष लिने नलिने भनेको आफ्नो ठाउँमा छ विकास भनेको निरन्तर निरन्तर हो यसमा मैले कुनै गुनासो गर्दिनँ तपाईँलाई प्रश्न पनि गर्दिनँ तर पनि तपाईँले जुन एजेन्डा खाका कुर्नु भएको थियो नि यो बनाउँछु उडा नम्बर 25 वासीलाई यो सुविधा दिन्छु भने तपाईँ एउटा 5 वर्षको लक्ष्य त हुन्छ नि गन्तव्य होइन मेरो गन्तव्यमा ठ्याक्कै त्यहाँ मेरो लक्ष्यमा चाहिँ मैले दुईवटा काम गर्नु पाएन नपाएको नपाएको एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ गुटी संस्थानको जग्गा यो कर्नेल भगवतीको चाहिँ जग्गा 3.5 रोपनी जग्गा गुटी संस्थानले प्राइभेटलाई चाहिँ लिजमा दिइराखेको जग्गा त्यो जग्गालाई मैले चाहिँ के छ भन्दाखेरि बोर्डमा मैले के आवाज उठाएँ भन्दाखेरि सार्वजनिक जग्गा अथवा चाहिँ कुनै चाहिँ सरकारको जग्गा छ भने ज्येष्ठ नागरिकको पार अनिवार्य हुनुपर्छ त्यसको लागि चाहिँ यो गुटी संस्थानले अगुटेको जग्गा त्यो चाहिँ के छ भन्दाखेरि महानगरपालिकाले दिनु पर्यो त्यो दिएर चाहिँ ज्येष्ठ नागरिक बनाउनु पर्यो एउटा अर्को एउटा केस छ तपाईँको जुन अहिले वडा छ एकदम नाजुक अवस्थामा को वडा छ हाम्रो अफिस एकदमै गल्लीभित्रमा छ होइन एकदमै गल्ली त्यो बाटो बनाउने अब त्यो पोसिबल छैन कोर एरियाभित्रमा पनि कोर एरियाको सन्दर्भमा मैले कुरा गरेँ अब यो चाहिँ नि अब के त भन्दाखेरि यो वडाका भवन बनाउने सार्वजनिक जग्गा छ सार्वजनिक जग्गा चाहिँ के त भन्दाखेरि नेपाल सरकारको जग्गा हो त्यो नेपाल सरकारको जग्गामा नेपाल सरकारको अफिस राख्न पाउँदैन भनेर यहाँ खिचुलो उठिराखेको छ विपक्ष भएर बसे विपक्षले पनि स्वीकारेको छ कि चाहिँ यो सार्वजनिक जग्गा नेपालको सरकार हो भनेर पनि भनिराखेको छ तर चाहिँ वडा भवन बनाउने दिइराखेको अब त्यस्ता वर्गहरू त्यस्ता वर्गको पनि अहिले चाहिँ प्रतिनिधि भएर वडा अध्यक्ष लड्दैछन् होइन त्यो वडा भवन नबनाउने पक्षमा लागेका मान्छे अहिले मेरै 25 वटाको वडा अध्यक्षमा एमालेबाट चाहिँ टिकट दिएका छन् होइन त्यस्ता वर्ग पनि छन् होइन त्यस कारण म के भन्छु भन्दाखेरि यो चुनाव हो चुनावमा जाने हो अब मैले चाहिँ त्यो दुईवटा काम मैले गर्नु पाएको भए एउटा चाहिँ वडा कार्यालय दोस्रो चाहिँ त्यो देश हो बाँचेको बुढापाका हाँसेको यदि बुढापाका नहाँसेको भए देश रहँदैन होइन मेरो स्लोगान हो त्यो होइन अब मातृदेव भव पितृदेव भव अतिदेव भव गुरुदेव भव होइन यो त हाम्रो पुर्खौलीले दिएर गएको हो नि त्यसलाई हामीले स्वीकारेर चाहिँ ज्येष्ठ नागरिकलाई हामीले केही गर्नुपर्छ किन भन्दाखेरि हामी पनि भोलि ज्येष्ठ नागरिक बन्छ आज तपाईँले सम्मान गर्नुपर्छ बच्चादेखि महिलादेखि वृद्ध ज्येष्ठ नागरिक युवा वर्ग सबैको उमेर समूहलाई हामीले सम्मान गर्नुपर्छ हजुर त्यसैले समाज राम्रो हुने त होइन अब यो चिज कहाँबाट पाउँछ भन्दाखेरि सबै अध्ययन त काङ्ग्रेस हो नि सबैलाई अत्याएर लैजान सक्ने क्षमता भएको त होइन इतिहास बोकेको सबैलाई अब भन्नुहोस् न माओवादीलाई चाहिने शान्ति बाटोमा कसले ल्यायो 2072 सालको संविधान कसैको आँट थियो माओवादीसँग शान्ति बाटो ल्याउने कसैको तपाईँले आफैले पनि स्वीकार्नु भएको छ यही टेबलमा बसेर कङ्ग्रेसले काम गर्छ तर भन्दैन होइन एउटा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ आफ्नो आफ्नो क्यारेक्टरको पनि होइन काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि त्यो कम्युनिस्ट पार्टी जस्तै उटोल चाहिँ एक सुका काम गर्यो भने 500 को काम गर्यो भनेर हल्ला गर्छ नि तर हामी के छौँ भन्दाखेरि एकदम मजबुत भएर काम गर्ने बिस्तारै काम गर्ने तर मजबुत भएर काम गर्ने राष्ट्रियता र नेपाली जनताको सुख र समृद्धिको लागि
अहिले नेपाली कङ्ग्रेसले यहाँसम्म आउनुको लागि कति त्याग तपस्या गरे, लाखौँ चाहिँ नेपाली चाहिँ युवा युवतीको रगर छ नेपाली कङ्ग्रेसको झन्डामा, नेपाली कङ्ग्रेस पार्टीभित्रमा। त्यसकारण अब यी सबै कुरालाई हामीले यी सबै कुरा भनेर हिँड्ने कि राष्ट्रलाई बचाउनेतिर जाने कि नेपाल र नेपाली जनताले सुख र समृद्धि गर्नुको लागि जाने हो कि? अब तपाईँ भन्नुहोस् न, विद्युतको कुरा छ, अहिले एमसिसीकै कुरा गर्नुहोस्, मान्छेहरूले भन्छ नि एमसिसी आयो भने यो हुन्छ त्यो हुन्छ ऊ हुन्छ, कसैको आन नगरे। काठमाडौँमा फेरि म फर्किन्छु, हजुर, फोहोर मैला, खाने पानी ढल, होइन, त शौचालय, यावतको समस्या छ नि, गुठेको, कलाको, भाषाको जुन हामीले संरक्षण सम्वर्धन गर्नुपर्ने ऐतिहासिक मठ मन्दिरहरूको गुठीहरूको भएको यावत कुराहरू अझै पनि चुनौती छ नि जनप्रतिनिधिको लागि। होइन होइन, चुनौती त तपाईँले काठमाडौँको नाउँ लिनै बितकैमा, काठमाडौँको नाउँ लिने सहर के होइन, काठमाडौँको नाउँ लिनै बितकैमा तपाईँको विश्वले कुन दृष्टिकोणले हेरिराखेको, प्रदूषण बढाएको छ, धुवा, सभ्यता र संस्कृत, सभ्यता र सुसंस्कृत भएको संस्कार युक्त सम्पदा होइन, यो जीवन्त हेरिटेज भएको ठाउँ हो। विश्वले अहिले तपाईँको यो नेपाललाई माया गरिराखेको के कारणले, यही हो हाम्रो सम्पदा, यही हो हाम्रो जात्रा पात्र, यही हो संस्कृति, यो पर्व जात्रा पर्वले विश्वलाई चिनाइराखेको छ। यो नेपाल हो कि नेपाललाई विश्वले हेर्ने दृष्टिकोण धेरै पोजिटिभले हेरिराखेको छ। अब तपाईँको काठमाडौँमा भन्ने बिर्कैमा यहाँभन्दा 1500 वर्षको अगाडि तपाईँले हिस्ट्री पल्टाएर हेर्नुभयो भने सुन्दर होइन, लिच्छवी कालीमा तपाईँको इतिहास पल्टायो भने गोल्डन पेयर अफ द इयर भन्छ, होइन, यो त तपाईँ हाम्रो मात्रै सम्पत्ति होइन, हेर्नुहोस् अहिले विश्वको सम्पत्ति भइसक्यो। अब हामीले सोच्ने के त भन्दाखेरि सङ्कुचित र संकीर्णताबाट सोच्ने होइन, वृहत सोच राखेर हामीले सोच्नुपर्छ। अब यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति नेपालको सम्पत्ति भइसक्यो, नेपालको मात्रै सम्पत्ति नभएर विश्वको सम्पत्ति भइसक्यो। त्यसकारण यो जीवन्त सहर, जीवन्त हेरिटेज, लाइफ हेरिटेज भएको सहरलाई अझ जीवन्त दिनु पर्यो भने योबाट हामीले होइन, यो सबै चिज, यो त हाम्रो ठुलो लाइसेन्स हो विश्वलाई देखाउने, विश्वबाट हामीले आर्थिक आर्जन गर्ने त हाम्रो ठुलो तपाईँको यो चाहिने के छ भन्दाखेरि होइन, यो त ठुलो लाइसेन्स हो नि तपाईँको। अब जस्तै साउदी अरेबियामा तपाईँको पेट्रोल खानी दिएछ, पेट्रोलबाट त झन् धेरै इन्कम भएको छ। नेपालमा त त्यो काठमाडौँको सन्दर्भमा कुरा गर्ने हो भने यो धर्म संस्कृति सम्पदा यो चाहिँ हेरिटेजको कुरा गरेर विश्वलाई आकर्षण गरेर चाहिँ नि पर्यटकलाई भित्राएर चाहिँ नि नेपालमा सबभन्दा राम्रो उद्योग भनेको पर्यटन उद्योग हो, होइन, हामीले मनङ्गे आमदानी गर्न सक्छौँ पनि किन सक्छौँ, तर किन सक्छौँ, त्यो हो तपाईँ जनप्रतिनिधि हुनुहुन्छ होइन। त्यसकारण चाहिँ नि के हुनु पर्यो भन्दाखेरि सोच राम्रो हुनु पर्यो, आँट हुनु पर्यो, नीति नियम कानुन होइन, आँट पनि हुनु पर्यो, सोच पनि दिनु पर्यो। अहिले तपाईँको काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने भने के छैन काठमाडौँ महानगरपालिकाभित्र 14 देखि 16 अरबसँग सबै कुरा सबै छ, व्यवस्थित छ, व्यवस्थित, जनताले सुविधा पाउँछ, अब त्यसको लागि त्यसको लागि के हुनु पर्यो, हुँदा हुँदै पनि वञ्चित छ, होइन होइन, त्यसको लागि के हुनु पर्यो भन्दाखेरि क्यापेबल, अब चाहिँ अब क्षमतावान आउँदैछ, होइन, महिला नेतृत्व, होइन, महिला नेतृत्व भनेको अब हाम्रो इतिहासले पनि त्यो अङ्कित गरेको छ नि, विश्वको आन्दोलन हेर्ने भने महिलाले सुरुवात गरेको, होइन होइन, धर्म संस्कृतिमा पनि अब विश्वको इतिहास भन्दा पनि नेपालको सन्दर्भमा हेर्ने भने पुरातनको धर्मशास्त्रमा पनि जब महिला उठ्छ तब त्यहाँ परिवर्तन हुन्छ, होइन, त्यो त इतिहासले देखे। अहिले चाहिने जुन महिला नेतृत्व हामीले पाएको छौँ, यो चाहिने काठमाडौँ महानगरपालिकाको लागि मात्रै होइन, यो त चाहिने के छ, महिला क्यान्डिडेट भनेको यो चाहिने देशभरिको चाहिने महिलाहरूको हक हित र समेत चाहिने के छ भन्दाखेरि क्षमतावान महिला दिएको हुनाले त्यसले दिने चाहिने सकारात्मक बोली परिणाम, अब परिणामै आएको छैन, महिला हुँदैन भनेर भन्ने त मिल्दैन नि, दिनु पर्यो, ठाउँ दिनु पर्यो, यदि दिएन दिएर चाहिँ गरेन भन्दाखेरि त्यो मात्रै बेग्लै कुरा हो। कारण किन भन्दाखेरि उहाँसँग भिजन छ, उहाँसँग जीवनकालमा सङ्घर्षै सङ्घर्षबाट आएको सुनौलो अवसर आएको छ, अब जनताले आफूले रोजेको व्यक्तिलाई वास्तवमा उहाँको मर्म दुःख सुख बुझ्ने व्यक्तिलाई उहाँले जिताउनु भयो भने 5 वर्षमा यदि उहाँहरूले गल्ती गर्नुभयो भने दुःख पाउनु, अब जनताले चाहिँ
को राइट को रङ कुन पात्र उपयुक्त पात्र हो हाम्रो लागि भन्ने कुरा चाहिँ पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा यो व्यक्तिले हामीले जितायौँ भने चाहिँ काठमाडौँ महानगरपालिकाले मुहार फेर्छ हामीले चाहेको काठमाडौँ बन्छ भन्ने कुरा त्यो चाहिँ बुझ्न जरुरी छ जनता पनि सचेत हुनुहुन्छ होला होइन यहाँसम्म विगतमा धेरै जनताले पटक पटक गल्ती गरे भन्ने कुरा पनि आएको छ गलत मान्छेलाई रोजियो छान्यो हामीले दुःख पायौँ भन्ने गुनासो पनि गर्नुभएको छ योपल्ट चाहिँ मत खसाल्नु भन्दा 10 चोटि सोचौँ राम्रो व्यक्तिलाई हामीले जिताउँ होइन त्यही भनेर म के भन्छु भने यो तपाईँले उठाउनु भएको कुरालाई ध्यानमा राखेर बिपी कोइरालाले एउटा स्लोगन निकाल्नु भएको छ के त भन्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ने बेलामा तपाईँ जन्मिनु भएको मातृभूमिको माटो तपाईँको सिडमा राखेर तपाईँले निर्णय गर्नुहोस् त्यो निर्णयले के भन्छ त्यही गर्नुहोस् भनेर त्यसकारण अब स्थानीय चुनाव 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा अहिले चाहिँ नेपाली कङ्ग्रेस जुन चाहिँ नि पार्टीले चाहिँ दिएको क्यान्डिडेट अब उहाँको आफ्नै किसिमको पनि व्यक्तित्व दुइटै चिज चाहिँ नि सम्मिश्रण भएर आएको चाहिँ नि के छ भन्दाखेरि सृजना सिंह महिला नेतृत्वलाई चाहिँ नि काठमाडौँका आम नेपाली जनताले स्वीकारेर चाहिँ नि उहाँको पक्षमा मत दिएर कङ्ग्रेसलाई चाहिँ नि एउटा ठुलो विजय बनाउने यो मौका पनि आएको छ त्यसकारण चाहिँ नि के छ भन्दाखेरि तपाईँको लोकप्रिय च्यानलबाट म के भन्छु भन्दाखेरि अब धेरै चाहिँ नि हामीले चुकेको छु अब नचुकौँ धेरै चाहिँ नि कुरा गर्ने भन्दा पनि यहाँ गफास्तरहरू पनि धेरै छन् धेरै कुरा जान्ने मान्छेहरू पनि आएछ हामीले कुरा गर्ने मान्छे होइन कि काम गर्ने मान्छे जो एउटा भिजन भएको मान्छे जसले कि चाहिँ नि जीवनमा चाहिँ राष्ट्र राष्ट्रियता नेपाली कङ्ग्रेसप्रति देशप्रति माया गर्ने त्यस्तो महिला नेतृत्व आएकोमा यसलाई त आम नेपाली जनताले स्वीकारेर काठमाडौँ जनताले स्वीकारेर अवसर जनताको हातमा छ जनताले गलत व्यक्ति होइन होइन जनताले मलाई यो काठमाडौँको जनता हो यो तपाईँको अन्तको जनता होइन काठमाडौँमा तपाईँको शिक्षित छन् यो राजधानीमा राजधानीमा भएका जनता राजधानीले दिने सन्देश चाहिँ नराम्रो भयो भने विश्वभरि नराम्रो सन्देश जान्छ असर पार्न सक्छ त्यसकारण हामी राजधानीको जनता राजधानीमा बस्नेहरूको डिसिजन के हुन्छ भनेर पटक सोचेर आफ्नो मत प्रयोग मैले भनिहालेँ नि बिपी कोइरालाले जुन भन्नुभएको थियो यदि तपाईँले त्यो चाहिँ नि डिसिजन लिने यदि तपाईँले गाह्रो भयो भने आफ्नो मातृभूमिको चाहिँ नि माटो तपाईँको शिरमा राखेर निर्णय गर्नुहोस् तपाईँले सृजना भाउजूलाई भोट दिनुहोस् बहुमतले जिताउनु तपाईँ कलाकार मान्छे होइन कला देखाउने मान्छे राजनीतिमा चाहिँ किन आउनुभयो होइन अब हेर्नुहोस् तपाईँको राजनीति भनेको अब राजनीतिको परिभाषामा पनि मैले किताबमा मैले धेरै हेरेँ जबसम्म राजनीति तपाईँको दिने राजनीतिले चाहिँ दिने नीति नीतिमा सर्वोत्कृष्ट उत्कृष्ट नीति राजनीति होइन त्यो राजनीतिले जबसम्म चाहिँ नि त्यसले वेग लिँदैन दिशा लिँदैन गति लिँदैन तबसम्म यहाँ जसले जे सुकै गरेर जतिसुकै तपाईँले कुरा गर्नु जतिसुकै त्यो राजनीतिक ठिक ढङ्गबाट राजनीतिलाई चलाउने मान्छे ठिक ढङ्गबाट चाहिँ के छ भने राजनीतिलाई यो दिशा दिएर चाहिने निर्देशन दिएर गयो भने मात्रै त्यसले काँचुली फेर्छ र नेपाली जनताको होइन त्यसकारण चाहिँ के छ भन्दाखेरि म कलाकार हो फुटबल प्लेयर हो सबै तर यी सबै भित्रमा पनि के छ भन्दाखेरि राजनीति त्यसमा चाहिँ नि गाँसेको हुन्छ नङ्ग्रो मासु हुन्छ जीवनमा त्यसकारण राजनीतिलाई शुद्ध गरौँ राजनीति शुद्ध गर्ने टाइम चाहिँ आइराखेको छ महिला नेतृत्व आइराखेको छ सक्षम भएर चाहिँ के छ भन्दाखेरि महिला नेतृत्व काठमाडौँ महानगरपालिकामा 30 गते चाहिँ चुनाव हुँदैछ तपाईँहरूको घर घरमा आउँदैछ तपाईँहरूले सोच्नुहोस् यदि तपाईँहरूले सोचेर तपाईँहरूले डिसिजन गर्नु सक्नु भएन भन्दाखेरि यो माटो लिनुहोस् बिपी कोइरालाले भन्नुभएको जस्तै सिटमा राख्नुहोस् तपाईँको निर्णय गर्नुहोस् सृजनालाई तपाईँको नेपाली कङ्ग्रेसलाई सीमा रुख चिन्हमा तपाईँले अत्याधिक मत दिएर तपाईँले विजय गराउनु चर्चा गरेका थियौँ काठमाडौँ महानगरपालिकाको विषयमा र नेपाली काङ्ग्रेस काठमाडौँ महानगर सभाका सभापति त्यसै गरी वडा नम्बर 25 का वडा अध्यक्ष निर्काजे साक्केज्यूसँग हामीले सम्वाद गऱ्यौँ यो सम्वादबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते